फ्लुइड एन्ड इलेक्ट्रोलाइटको क्वेसन्सहरु छ 20वटा इन्डोक्राइन सिस्टमको क्वेसनहरु छ टोटल हामीसँग 110 वटा छ डिस्कस गरौँ है त ल सुरु गरौँ है व्हाट इज द प्राइमरी फ्लुइड एन्ड इलेक्ट्रोलाइटमा इन्ट्रासेलुलर एक्स्ट्रासेलुलर फ्लुइडहरु हैन इन्ट्रासेलुलर कम्पार्टमेन्ट एक्स्ट्रासेलुलर कम्पार्टमेन्ट भन्ने कुरा तपाईहरुलाई थाहा छ है व्हाट इज द प्राइमरी इन्ट्रासेलुलर फ्लुइड ल भन्नु त फ्लुइड एक्सन्स व्हाट इज द प्राइमरी पोटासियम तपाईको पोटासियम हो एन्सर यस म्याम इन्ट्रासेलुलर के हो अनि एक्स्ट्रासेलुलर चाहिँ सोडियम सोडियम है अनि which hormone regulates water balance by influencing the reabsorption of water in the kidney कुन चाहिँ हार्मोनले चाहिँ वाटर इन्सुलिन अल्डोस्टेरोन है अनि त्यसपछि in which condition would you expect to find increased level of antidiuretic hormone है के भनेको छ भने कुन चाहिँ कन्डिसनमा चाहिँ तिम्रो एन्टिडायरेटिक हर्मोन चाहिँ इन्क्रिज हुन्छ भनेर भनेको छ है जसमा चाहिँ क्वेशन एन्सर छ अप्सन छ डिहाइड्रेसन ओभर डिहाइड्रेसन हाइपरनाट्रेमिया र हाइपोक्यालेमिया कुन चाहिँ फिचर्समा चाहिँ तिम्रो एडीएच केले सेक्रेट गर्छ एन्टिडायरेटिक हर्मोन अथवा जुन चाहिँ केले सेक्रेट गर्छ पोस्टेरियर लोब अफ के पिट्युटरी ग्ल्यान्ड हैन जसमा चाहिँ के चाहिँ हो कन्डिसन के भयो भने कुन चाहिँ इन्क्रिज भयो कस्तो कन्डिसनमा चाहिँ तिम्रो एन्टिडायरेटिक हर्मोन बढेको भनेर बुझ्न सकिन्छ भन त डिहाइड्रेसन ओभर डिहाइड्रेसन हाइपरनाट्रेमिया र हाइपोक्यालेमिया डिहाइड्रेसन हामीले तीनटै पढेको थियौं नि त यसको क्लिनिकल फिचर्सहरु के थियो एडीएच को पोलियुरिया हैन युरियामा पनि मोर देन 15 लिटर पर युरिन चाहिँ तिम्रो 24 आवर्स भित्रमा पास हुन्छ अनि आइस वाटरको लागि क्रेभिङ हुन्छ भनेर डिहाइड्रेसनको फिचर्सहरु देखिन्छ भनेर भनेको थियो नि यसमा चाहिँ डिहाइड्रेसन हो है आन्सर बिर्सिसके क्या हो ल यहाँ which of the following which electrolyte ल भन त which electrolyte imbalance is associated with the muscle weakness and cardiac dysarrhythmia and increased digitalis toxicity hyperkalemia hypokalemia अनि हाइपोनेट्रेमिया हाइपरनेट्रेमिया डिजिटालिस टक्सिस के छ त यहाँ तीनटा कन्डिसन छ हैन के छ मसल विकनेस छ त्यसपछि डिसएरिथमिया छ र डिजिटालिस टक्सिसिटी कुन चाहिँ कन्डिसनमा हुन्छ हाइपरमा क्यालेमियामा हुन्छ कि हाइपोक्यालेमियामा हुन्छ कि हाइपोनेट्रेमियामा हुन्छ कि हाइपरनेट्रेमियामा हुन्छ तीनटा मसल विकनेस डिसएरिथमिया र इन्क्रिज डिजिटालिस टक्सिसिटी हाइपोक्यालेमिया सबैजना हाइपोक्यालेमिया हो अरू पनि हाइपोक्यालेमिया है एन्सर किन भन्दा हाइपोक्यालेमियाले मसल विकनेस गराउने भयो है यो त हामीले अस्ति पनि डिस्कस गरेका थियौं है कार्डियक एरिथमिया है र डिजिटालिस टक्सिसिटी चाहिँ गराउँछ ल व्हाट इज द नर्मल भ्यालु अफ सेरम पोटासियम लेभल 3.5 to 5.0 MEQ per liter 3.5 to 50 MEQ per L है यसमा त तिमीहरुले भन्नै परेन है व्हाट कन्डिसन इज क्यारेक्टराइज्ड बाइ एक्सेस फ्लुइड इन इन्टरस्टियल एक्सेस फ्लुइड इन के छ इन्टरस्टियल स्पेस लिडिङ टु स्वेलिङ ल which condition is characterized by excess fluid in the interstitial space leading to swelling edema dehydration hypertension र हाइपो यो त ठिकै छ त एक्सेस फ्लुइड इन्टरस्टियलमा भएपछि स्वेलिङ हुन्छ भने चाहिँ त्यसलाई के भन्छ कस्तो के कन्डिसन भन्छ इडेमा भन्छ नि त हैन डिहाइड्रेसनमा त स्वेलिङ है अनि व्हाट द मेन रेगुलेटर अफ एक्स्ट्रासेलुलर फ्लुइड भोल्युम इज The main regulator of extracellular fluid volume is renin, aldosterone, antidiuretic hormone, अनि त्यसपछि एन्टिनाइट्रोटिक पेप्टाइड आर्ट्रियल नाइट्रोटिक पेप्टाइड ANP extracellular को सेलुलर the main regulator of extracellular fluid volume is
रेनिन हो कि एल्डेस्टोरेन हो? यो दुईटा त होइन। रेनिन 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 हो। कसरी रेनिन हो? एल्डेस्टोरेन किन होइन त? किन एल्डेस्टोरेन होइन, रेनिन चाहिँ हो? एल्डेस्टोरेन हो है यसको एन्सर। कस्तो सानो भयो त्यो अक्षर पनि। ठ्याक्कै मैले त्यो वर्डमा कपी गरेर पेस्ट हानिदिएको अघि। ल, which electrolyte is essential for blood clotting अनि के छ? nerve transmission, impulses transmission and muscle contraction. सोडियम, क्याल्सियम, पोटासियम क्लोराइड। कुन इलेक्ट्रोलाइट चाहिँ एसेन्सियल फर ब्लड क्लटिङको लागि, नर्भ इम्पल्सेस ट्रान्समिसनको लागि र मसल कन्ट्राक्सनको लागि कुन चाहिँ इलेक्ट्रोलाइट चाहिँ एसेन्सियल छ भनेर छ? मसल क्याल्सियम है। अनि वाट इज द मोस्ट एबुरेन्ट क्याटआयन इन द एक्स्ट्रासेलुलर फ्लुइड? सोडियम, पोटासियम, क्याल्सियम, म्याग्नेसियम। रेस्पिरेटरी अल्कालोसिस इज क्यारेक्टराइज्ड बाई के? लो पीएच, लो बाइकार्बोनेट, लो पीएच, हाई बाइकार्बोनेट। सबैजना त्यही हो। अस्ति मैले पढाएको त्यही थियो। लो पीएच हाई बाइकार्बोनेट भनेको थिएँ कि लो हाई पीएच लो बाइकार्बोनेट भनेको थिएँ? हाई पीएच हाई हुन्छ अनि लो बाइकार्बोनेट। लो, यो चाहिँ याद गर्नु है। अल्कालोसिस र एसिडोसिसको चाहिँ रेस्पिरेटरी होस् चाहे मेटाबोलिक होस्, यो याद गर्नुहुन्छ है। अनि अर्को एउटा के कम्पोनेन्ट हेर्नुपर्छ? बाइकार्बोनेट, पीएच अनि अर्को तीनटा कम्पोनेन्ट याद गर्नु है भनेको थिएँ नि, याद छ? ल, यो चाहिँ याद गर्नु है। अनि यसको साटोमा एसिडोसिस सोध्यो अथवा मेटाबोलिक एसिडोसिस सोध्यो भने चाहिँ थाहा हुँदैन है। विच कन्डिसन इज एसोसिएटेड विथ एक्सेस अफ बोथ सोडियम एन्ड वाटर इन द बडी? के भन्छ एक्सेस? विच कन्डिसन इज एसोसिएटेड विथ एन एक्सेस अफ बोथ सोडियम र वाटर? हाइपरनेट्रेमिया, हाइपोभोलुमिया, हाइपरभोलुमिया, हाइपोनेट्रेमिया। हाइपरनेट्रेमिया। एक्सेस अफ सोडियम पनि वाटर पनि छ क्या। हाइपरनेट्रेमिया भयो भने त हामीले सोडियम मात्र राख्न सक्यो, तर यहाँ वाटर पनि छ नि त। वाटर प्लस सोडियम दुइटै भएको भएर चाहिँ हामीले हाइपरभोलुमिया राख्ने हो। ल, अनि त्यसपछि विच अफ द फलोइङ इज द कमन कज अफ के छ? हाइपरक्यालेमिया। क्यालेमियाको कमन कज के हो? डायरिया हो कि, भमिटिङ हो कि, किडनी फेलियर हो कि एक्सेसिभ स्वेटिङ हो? हाइपरक्यालेमियाको मोस्ट कमन कज डायरिया हो कि, भमिटिङ हो कि, किडनी फेलियर हो कि एक्सेसिभ स्वेटिङ हो? किडनी फेलियर, भमिटिङ होइन है, किडनी फेलियर हो होइन। एक्सेसिभ मात्रामा चाहिँ सोडियम के अरे पोटासियम धेरै रिएब्जर्प्सन भयो भने किडनी फेलियरमा जान सक्छ है। द प्राइमरी इन्ट्राभास्कुलर इलेक्ट्रोलाइट इज सोडियम, पोटासियम, क्लोराइड अनि म्याग्नेसियम। पोटासियम इन्ट्राभास्कुलर इलेक्ट्रोलाइट, द मोस्ट प्राइमरी इन्ट्राभास्कुलर इलेक्ट्रोलाइट सोडियम चाहिँ किन होइन र पोटासियम चाहिँ किन हो त? इन्ट्राभास्कुलर भनेछ सोडियम हो। इन्ट्रासेलुलर हो नि त नानी। इन्ट्राभास्कुलर भनेको त तिम्रो के हो त भन्दा इन्ट्रासेलुलर हो नि त, भास्कुलर। अनि त्यो त इनसाइड भनेको छ नि त होइन। अनि अर्को 14 मा सोडियम हो। सोडियम हो, पोटासियम होइन। तिमीहरूले पोटासियम भन्यो, एन्सर चाहिँ रङ हो, जसमा चाहिँ त्यसको एन्सर राइट एन्सर भनेको सोडियम हो। ल, प्राइमरी इन्ट्राभास्कुलर इलेक्ट्रोलाइट भनेको सोडियम हो है।
अर्को which condition is characterized by low level of both sodium and water in the body. यो त म तिमीहरूले अप्सनै भन्नुपर्ने हाइपोभोलेमिया हाइपोभोलेमिया हैन what is the primary regulator of serum osmolarity. सेरम अस्मोलारिटी को प्राइमरी रेगुलेटर के हो? सोडियम हो कि पोटासियम हो कि क्लोराइड हो कि ग्लुकोज हो? सेरम अस्मोलारिटी लो सेरम सोडियम अस्मोलारिटी भन्छ नि, भनेपछि के हो? के हो प्राइमरी रेगुलेटर अफ सेरम अस्मोलारिटी? अस्मोलारिटीमा सोडियम के रे सोडियम हेर्ने कि पोटासियम हेर्ने कि क्लोराइड हेर्ने? सोडियम है। जहिले पनि याद गर्नु, प्राइमरी रेगुलेटर अफ सेरम अस्मोलारिटी इज सोडियम। अनि त्यस पछाडि अर्को छ, यो त भइसक्यो है तिमीहरूको। Which electrolyte imbalance is associated with muscle cramp, confusion र के छ कार्डियक डिसएरिथमिया? हाइपरक्यालेमिया, हाइपोक्यालेमिया, हाइपरनाट्रेमिया, हाइपोक्याल्सेमिया। मसल क्र्याम्प, कन्फ्युजन हुने रहेछ, अनि कार्डियक डिसएरिथमिया। हाइपोक्यालेमिया। मसल क्र्याम्प, हाइपरक्यालेमिया, कन्फ्युजन र कार्डियक डिसएरिथमिया। कन्फ्युजन हुन्छ हाइपोक्यालेमिया? मलाई त थाहा छैन। कन्फ्युजन हुँदैन नि? हाइपरक्यालेमियामा चाहिँ कन्फ्युजन हुने हो। मसल क्र्याम्प र कार्डियक डिसएरिथमिया हुन्छ हाइपोमा, तर कन्फ्युजन त हुँदैन। हाइपरक्यालेमियामा चाहिँ कन्फ्युजन, त्यसले गर्दा त्यसको सिम्पटम्सहरू पढ्नु है। हाइपरक्यालेमिया र हाइपोक्यालेमियाको सिम्पटम्सहरू छुट्याएर पढ्नु है। यसको साटोमा अरू नै सोध्देला पनि हैन। Which hormone is released in response of low serum? Which hormone is released in response of low serum calcium level and stimulate calcium release of the bones? Insulin, parathyroid hormone, calcitonin, thyroxine. कुन चाहिँ hormone चाहिँ, which hormone is released in response to low serum calcium levels and stimulate calcium release from the bone? क्याल्सिटोनिन। पख है के भनेको छ? लो विच हार्मोन इज रिलिज इन रेस्पोन्स अफ लो सेरम क्याल्सियम हैन। क्याल्सियम सेरम क्याल्सियम लेभल चाहिँ लो हुन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि क्याल्सियम चाहिँ बोनबाट चाहिँ रिलिज हुन्छ। भनेपछि त तिम्रो कुन हार्मोन होला? प्याराथाइरोइड हार्मोन जस्तो लाग्छ मलाई एन्सर चाहिँ। प्याराथाइरोइड हार्मोनको काम के हो? क्याल्सियम, त्यसले क्याल्सियम अनि प्याराथाइरोइड हार्मोन कहाँ प्रेजेन्ट हुन्छ? सोडियम रिटेन के अरे पोटासियम रिएब्जर्प्सन गर्ने, हामीले के अरे क्याल्सियम चाहिँ उ गर्ने छ नि प्याराथाइरोइड हार्मोनमा। प्याराथाइरोइड हार्मोन चाहिँ हो। क्याल्सियम लेभल चाहिँ ब्लडमा कम हुन्छ, त्यो मैले इन्डोक्राइनमा पढाइसकेको छु। प्याराथाइरोइड हार्मोन हो एन्सर, क्याल्सिटोनिन होइन। तपाईँहरूले के भन्नुभएको थियो? क्याल्सिटोनिन भनेको थियो हो। लो सेरम क्याल्सियम हुन्छ, जसले गर्दाखेरि चाहिँ बोनबाट चाहिँ धेरै मात्रामा क्याल्सियम रिलिज भएर के हुन्छ भन्दा प्याथोलोजिकल फ्र्याक्चर हुन्छ भनेर पढाएको थिएँ मैले, बिर्सिसक्नु भयो। प्याराथाइरोइड हार्मोन है, बुझ्नुभयो एन्सर? 17 को चाहिँ द मोस्ट एबुन्डेन्ट anion इन एक्स्ट्रासेलुलर फ्लुइड इज bicarbonate, chloride, phosphate, sodium, sulfate. The most abundant anion in intracellular fluid is sodium, bicarbonate, chloride, potassium, chloride, phosphate and sulfate. Phosphate. Chloride है, chloride. anion मा चाहिँ इन द एक्स्ट्रासेलुलर फ्लुइड मा चाहिँ क्लोराइड हुन्छ है, प्रेजेन्ट हुन्छ। व्हाट इज द प्राइमरी इंट्रासेलुलर anion? बाइकार्बोनेट, क्लोराइड, फस्फेट अनि सल्फेट। यसमा चाहिँ के हुन्छ? यसमा चाहिँ के हुने भयो? बाइकार्बोनेट हुन्छ कि क्लोराइड हुन्छ कि? मोस्ट प्राइमरी
इन्ट्रासेलुलर उसमा चाहिँ 18 मा चाहिँ मोस्ट प्राइमरी एनायोन इन एक्स्ट्रासेलुलर भन्ने चाहिँ हामीले क्लोराइड लगायौँ होइन। अनि अर्को चाहिँ प्राइमरी इन्ट्रासेलुलर एनायोन भनेको चाहिँ के हो, बाइकार्बोनेट हो कि क्लोराइड हो कि फस्फेट हो कि सल्फेट हो? फस्फेट हो है। अनि which condition is characterized by increased thirst, dry mucous membrane and concentrated urine? Dehydration, overhydration, hypernatremia, hypokalemia. Increase thirst हुने अनि ड्राई म्युकस मेम्ब्रेन हुने अनि कन्सन्ट्रेटेड युरिन हुने कुन कन्डिसनमा? Dehydration. डिहाइड्रेसन होइन, डिहाइड्रेसनको सिम्टम्स त्यही त हो नि। ल अब अर्को चाहिँ डायबिटिजको। वाट इज द प्राइमेरी टाइप 2 को त तपाईँहरूलाई थाहा छ होइन। डायबिटिजमा चाहिँ के पढ्नुहोस् भन्दा डायबिटिज मोलाइटस चाहिँ 1 टाइप 1 केले हुन्छ, सिम्टम्सहरू के हो, यसको डायग्नो के अरे डिके भनेको के हो, यस्तो यस्तो कुराहरू सोध्छ है। वाट इज द प्राइमरी क्यारेक्टरिस्टिक्स अफ टाइप 1 डायबिटिज मोलाइटस? के हो? इन्सुलिन रेसिस्टेन्स, gradual onset of symptoms, autoimmune destruction of beta cells, obesity is the major risk. Type 1. Type 1 भनेपछि के हो त? ओबिसिटी हो? टाइप 1 हो कि टाइप 2 हो ओबिसिटी? टाइप 2 होइन। अनि त्यस पछाडि ग्रेजुअल अनसेट अफ सिम्टम्स, यसरी ग्रेजुअल हुन्छ, स्लोली प्रोग्रेसिभली हुन्छ त, यो त एक्युट हुन्छ। अनि इन्सुलिन रेसिस्टेन्स हो कि अटोइम्युन डिस्ट्रक्सन अफ बिटा सेल्स हो? Autoimmune. यो प्राइमरी कज भनेको अटोइम्युन डिस्ट्रक्सन अफ बिटा सेल्स। Hypoglycemia is characterized by high blood sugar levels, excessive thirst, elevated blood sugar levels, blood pressure अनि लो ब्लड सुगर। हाइपोग्लाइसेमिया त तपाईँहरूलाई थाहा छ, लो ब्लड लो सुगर ब्लड सुगर लेभल है। अब ल भन्नुहोस् त, अ पेसेन्ट विथ के छ, पेसेन्ट विथ डायबिटिज मोलाइटस, diabetes present with polyuria, polydipsia and unexplained. These are the symptoms indicated of hyperglycemia, hypoglycemia, diabetic ketoacidosis, hypertension. हाइपरटेन्सनलाई इलिमिनेट गरौँ, हाइपोग्लाइसेमियालाई पनि इलिमिनेट गरौँ होइन। अब यो हाइपरग्लाइसेमिया र डायबेटिक एसिडोसिसमा के होला? पोलियुरिया छ, पोलिडिप्सिया छ, अनएक्सप्लेन वेट लस छ। अनि यसमा चाहिँ वाट द सिम्टम्स आर द इन्डिकेटिभ अफ Diabetic ketoacidosis. Oh, decay है त, diabetic ketoacidosis. Which of the following is a recommended strategy for preventing complication in diabetic patient? Avoiding regular blood sugar monitoring, यो होइन। Strict adherence to the high blood sugar diet, regular exercise and weight management, inconsistent medication adherence, के होला? Regular exercise and weight management. Preventing the complications in diabetic patients, avoiding irregular blood sugar level हो त होइन है। strict adherence to high sugar diet हो त होइन है। inconsistent medication adherence हो त होइन। inconsistent भनेको इरेगुलर मात्रामा खाने भन्ने हो त होइन है। त्यसले गर्दा हाम्रो अप्सन बच्यो 1, सी इज द एन्सर। ल अर्को, थाइरोइड हर्मोन। Thyroid hormone. मेटाबोलिजम है, बडी मेटाबोलिजमलाई कुन हर्मोन रेस्पोन्सिबल छ भन्दा थाइरोइड हर्मोन। अर्को, हाइपोथाइरोइडिज्म। under active
त भन्दा थाइरोइड कन्डिसन्स थाइरोइड के भनेको छ विच अफ द फलोइङ कन्डिसन इज क्यारेक्टराइज बाई अन्डर एक्टिभ थाइरोइड ग्ल्यान्ड हाइपोथाइरोइडिजम हो कि हाइपरथाइरोइडिजम हो कि कुसिन सिन्ड्रोम हो कि एडिसन डिजिज हो अन्डर एक्टिभ hypothyroidism, हाइपोथाइरोइडिजम है त अब अर्को Graves' disease. most common cause of hyperthyroidism is Graves' disease. Which symptoms is commonly associated with hypothyroidism? Symptoms एकदम सोध्छ हाइपरको के होला हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजमको सिम्पटम्सहरू कमनली एसोसिएटेड विथ हाई वेट लस हाइपो स्लो मेटाबोलिजम हुन्छ यसमा त वेट गेन fatigue हुन्छ हुन्छ, होइन होइन अनि ऱ्यापिड हार्टबिट हो हुँदैन हाइपोमा त हुँदैन, स्लो हुन्छ होइन Fatigue. ब्राडी हुन्छ अनि हिट इन्टलरेन्स र फटिक हिट इन्टलरेन्स हुन्छ कि कोल्ड इन्टलरेन्स हुन्छ यसमा cold intolerance हुन्छ, भनेपछि एन्सर के हो त फटिक है fatigue, अनि ल अब अर्को यो वाट इज द कमन ट्रिटमेन्ट फर हाइपरथाइरोइडिजम radioactive iodine हर्मोन therapy, थाइरोइड हर्मोन रिप्लेसमेन्ट थेरापी यो त हुँदै होइन है सर्जरी टु रिमुभ थाइरोइड ग्ल्यान्ड यो त म्यानेजमेन्ट त हो तर लेटमा गरिन्छ होइन बेटा ब्लकर मेडिकेसन र रेडियो एक्टिभ थाइरोइड आयोडिन डिफिस थेरापी के होला radioactive iodine therapy, किन भन्दा यसले चाहिँ के गर्ने भयो त त्यसले चाहिँ प्रोडक्सन हुन नदिने भयो होइन ओभर प्रोडक्सन हुनबाट चाहिँ प्रिभेन्ट गर्ने भयो सप्रेस गर्ने भयो है ल अब अर्को THS stimulate the thyroid gland to Option produce D. thyroid hormone. के हो Option number D, के भनेको छ वाट इज टिएसएच एन्ड हाउ इज इट रिलेटेड टु थाइरोइड फङ्सन टिएसएच स्टिमुलेट द प्रोडक्सन अफ इन्सुलिन हो त होइन टिएसएच स्टिमुलेट्स फर द प्रोडक्सन अफ कर्टिसोल होइन टिएसएच स्टिमुलेट्स फर द प्रोडक्सन अफ थाइरोइड ग्ल्यान्ड टिएसएच स्टिमुलेट्स द थाइरोइड ग्ल्यान्ड टु प्रोड्युस थाइरोइड हर्मोन के होला Option D. option number D, THS stimulate the thyroid gland to produce thyroid hormone. अब अर्को ल वाट इज द प्राइमरी क्यारेक्टरिस्टिक्स अफ डायबेटिज इन्सिपिडस डायबेटिज इन्सिपिडस भनेको के हो डायबेटिज Excessive anti-diuretic hormone को level चाहिँ एक्सेसिभ हुनु कि कम हुनु कम हुने deficiency. कम हुनु है एन्टी डायुरेटिक हर्मोनको अर्को टर्म के हो अर्को के भन्छ Aldosterone. भ्यासोप्रेसिन कसले भने एल्डोस्टेरोन Vasopressin. है भ्यासोप्रेसिन अनि हामीले के दिने म्यानेजमेन्टमा हामीले हर्मोन रिप्लेसमेन्ट गर्ने होइन अनि डिहाइड्रेसनको म्यानेजमेन्ट Vasopressin. भ्यासोप्रेसिन दिने है डिमोप्रेसिन भ्यासोप्रेसिन भनेको चाहिँ ड्रग्स हो है अनि वाट इज द प्राइमरी क्यारेक्टरिस्टिक्स अफ डायबेटिक इन्सिपिडस हाई ब्लड सुगर लेभल Thirst and urination. लो ब्लड प्रेसर वेट गेन के हो एक्सेसिभ थ्रस्ट एन्ड युरिनेसन है Urination. विच हर्मोन इज रेस्पोन्सिबल फर डायबेटिज इन्सिपिडस इन्सुलिन Antidiuretic hormone. एन्टिडायुरेटिक हर्मोन कर्टिसोल एन्टिडायुरेटिक Antidiuretic hormone. है है एन्टिडायुरेटिक हर्मोन इज रेस्पोन्सिबल है अनि त्यस पछाडि अर्को वाट इज द मोस्ट कमन फर्म अफ डायबेटिज इन्सिपिडस सेन्ट्रल डायबेटिज इन्सिपिडस नेफ्रोजेनिक डायबेटिज इन्सिपिडस अनि अर्को के छ जेस्टेसनल डायबेटिज इन्सिपिडस अनि अर्को
nephrogenic diabetes insipidus. के होला त मोस्ट कमन फर्म अफ डायबिटिज इन्सिपिडस? यहाँ त डायबिटिज इन्सिपिडसको टाइप पनि छ, सेन्ट्रल र नेफ्रोजेनिक त हामीले पढिसकेका छौँ होइन। अनि के होला त, जेस्टेसनल डायबिटिज इन्सिपिडस हो कि सेन्ट्रल डायबिटिज इन्सिपिडस हो कि के नेफ्रोजेनिक हो कि साइकोजेनिक डायबिटिज इन्सिपिडस हो? ल भन्नुहोस् त। Option number B. सबैजना हो, सेन्ट्रल डायबिटिज इन्सिपिडस चाहिँ हो। ल मोस्ट कमन कमन फर्म अफ डायबिटिज इन्सिपिडस इज अप्सन नम्बर ए, सेन्ट्रल डायबिटिज इन्सिपिडस। अब अर्को, हाउ इज डायबिटिज इन्सिपिडस डायग्नोस? ब्लड ग्लुकोज टेस्ट, युरिन एनालाइसिस, अनि एमआरआई अफ द ब्रेन, इलेक्ट्रोकार्डियोग्राम। युरिन एनालाइसिस 24 आवर युरिन धेरै हुन्छ नि त यसमा, 24 आवर युरिन कलेक्सन गर्ने होइन, सोडियम पोटासियम लस। अब अर्को है त, वाट इज द मोस्ट कमन कज अफ स्पाइनल कर्ड इन्जुरी? डायबिटिज, स्ट्रोक, ट्रमा, माइग्रेन। ट्रमा है, ट्रमाले गर्दाखेरि हुने भयो है। विच टर्म्स इज रिफर to the temporary loss of motor and sensory function below the level of spinal cord injury? Paraplegia, quadriplegia, hemiplegia, spinal shock। के होला भन्नु त? प्याराप्लेजिया हो। वाट इज द मोस्ट के भनेछ, वाट के भनेछ विच टर्म्स इज रिफर टु द टेम्पररी लस अफ मोटर एन्ड सेन्सरी फङ्सन बिलो द लेभल अफ इन्जुरी भनेछ होइन, बिलो द लेभल अफ इन्जुरी होइन। कुन चाहिँ टर्म चाहिँ, कुन चाहिँ के चाहिँ भन्छ बिलो द लेभल अफ इन्जुरी हुनेलाई? टेम्पररी लसै हुने होइन, अफ मोटर पनि सेन्सरी फङ्सन पनि बिलो द लेभल अफ स्पाइनल कर्ड इन्जुरी भनेछ। प्याराप्लेजिया हो त, क्वाड्रिप्लेजिया, हेमिप्लेजिया, स्पाइनल। मेरो विचारमा स्पाइनल सक हो यहाँ त, टेम्पररी लस अफ मोटर र सेन्सरी फङ्सन भनेपछि स्पाइनल सक हो है। अब अर्को जानुस् त। Paralysis है। अब ल, अब हाम्रो आर्थराइटिस गाउटसँग रिलेटेड छ है त। ल अब क्वेसन्स ल पढ्नुहोस्। which type of arthritis is rheumatoid arthritis characterized by attacking the joints and inflammation of joint damage? सबैजना rheumatoid arthritis हो? ल हो, सबैजना rheumatoid arthritis हो सबै? ल, what is the primary symptoms of gout? Joint deformity, chronic fatigue, swelling of the painful joints, especially in the big toe, weakness of the muscles। के हो? Option number C, swollen and painful joint, especially in the big toe. Especially in the big toe है। अनि what is the main factor contributing the development of gout? High blood के छ, low blood pressure, high cholesterol, elevated uric acid level, vitamin D deficiency। Elevated uric acid level। हामीले गाउटको डायग्नोसिस हेर्दा डायग्नोसिस के गर्ने त? कसरी गाउट हो भनेर डायग्नोसिस गर्ने भन्दा युरिक एसिडको लेभल हेरेर होइन। ल अर्को, यस्तो फुडहरूको पनि सोध्छ है यो आर्थराइटिस गाउटमा चाहिँ स्पेसली। which dietary factors is commonly associated with exacerbating gout symptoms? Fresh food, red meat and seafood, whole grains, vegetable। के होला त?
Red meat. Red meat and seafood. है which joint is most commonly affected by osteoarthritis? knee joint, shoulder joint, elbow joint है अनि त्यस पछाडि अर्को छ hip joint. osteoarthritis knee joint है Knee knee joint. joint ल what is the most common what is the common non pharmacological intervention for managing arthritis symptoms? Smoking, weight gain, regular exercise, sedentary lifestyle. Regular exercise. Regular exercise. What is the most common pharmacological intervention for managing arthritis symptoms? के हो regular exercise हो Yes, ma'am. सबैजना त यो रेगुलर एक्सर्साइज नै हो Yes, ma'am. अनि त्यस पछाडि अब अर्को छ तपाईहरुले स्क्रिनशट त राख्नु भएको छ है हजुर ma'am. which what is the purpose of medication like NSAID in arthritis management मा हामीले NSAID अनि अर्को कर्टिकोस्टेरोइड थेरापीहरु दिन्छौं नि किन रहेछ त आर्थराइटिसको म्यानेजमेन्टमा हामीले NSAID किन दिने ब्लड प्रेसरलाई लो गर्न दिने कि इन्फ्लामेसनलाई रिड्युस गर्न दिने कि हैन स्लीपलाई इम्प्रुभ गर्न दिने कि इम्युनिटीलाई बुस्ट गर्न दिने Reducing Option number B. inflammation and pain. के अप्सन नम्बर बी कि सी B. बी हैन NSAID भनेको इन्फ्लामेसन र पेनलाई हो नि त युज हुने हैन पेनलाई इन्फ्लामेसनलाई फिभरलाई हैन अनि त्यस पछाडि अर्को छ what type of arthritis is associated with the formation of urate crystals in the joints urate crystals rheumatoid arthritis osteoarthritis अनि psoriatic arthritis अनि gouty arthritis Gouty arthritis. गाउटी आर्थराइटिस है arthritis. त्यसमा चाहिँ क्रिस्टल जस्तो फर्मेसन हुन्छ तिमीहरूले पढ्यौ भने पनि थाहा हुन्छ क्रिस्टल्स फर्मेसन हुन्छ है अनि त्यस पछाडि कहाँ हुन्छ भन्दा जोइन्टमा चाहिँ प्रेजेन्ट हुन्छ है अनि गाउट चाहिँ युजली कुन जोइन्टमा प्रेजेन्ट हुन्छ Big toe. बिग टोमा है त्यसमा चाहिँ के हुन्छ भन्दा तिम्रो त्यहाँ चाहिँ क्रिस्टल फर्मेसन भएको हुन्छ है अनि त्यस पछाडि Ma'am. वाट हजुर Crepitus sound पनि gouty arthritis मा हुन्छ. के रे Crepitus sound भनेर हुन्छ नि वकिङ गर्दाखेरि crepitus साउन्डहरु चाहिँ सुनिने भनेर त्यो पनि gouty arthritis मा हुन्छ. क्रिपिटस आर्थराइटिस Crepitus साउन्डहरु चाहिँ वकिङ गर्दाखेरि चाहिँ के गर्दाखेरि चाहिँ crepitus साउन्डहरु चाहिँ सुनिन्छ कुन आर्थराइटिस भनेर एउटा क्वेशन थियो के म्याम अनि यसको पनि gouty arthritis हो आन्सर भनेको. गाउटी आर्थराइटिस भनेको के हो पहिला त्यो चाहिँ बुझ्नु पर्यो हामीले के हो गाउटी आर्थराइटिस भनेर भन्नु त युरिक एसिडहरु बढी मात्रामा चाहिँ इन्टेक गर्यो भने चाहिँ त्यति बेला चाहिँ यसमा चाहिँ के छ त भन्दा अब ओस्टोआर्थराइटिस भनेको चाहिँ तिम्रो त्यो के छ त भन्दा तिम्रो ओस्टोआर्थराइटिस चाहिँ एज अनुसार हुन्छ हैन अनि त्यस पछाडि क्रिपिटस आर्थराइटिस भनेको के हो भन्दा त्यो बोन र बोन कार्टिलेजहरु बीच चाहिँ फ्रिक्सन हुने जस्तो त हो नि हैन यो चाहिँ तिम्रो युजली चाहिँ तिम्रो कुन आर्थराइटिसमा भन्दाखेरि यो चाहिँ मेरो विचारमा ओस्टोआर्थराइटिस जस्तो लाग्छ है एन्सरमा के थियो ओस्टोआर्थराइटिसमा चाहिँ के हुन्छ भन्दा त्यो कार्टिलेजहरु त्यो कार्टिलेज हुन्छ नि जुन बोन्सहरुको त्यसले चाहिँ के हुन्छ भन्दा त्यो चाहिँ विक हुँदै जान्छ क्या एज हुँदै गएपछि त्यो विक हुँदै गएपछि चाहिँ बोन चाहिँ रब हुन्छ क्या एकअर्कामा त्यसले गर्दाखेरि चाहिँ क्रिपिटस साउन्ड चाहिँ सुनिन्छ त्यो गाउटी होइन होला है हो गाउटी हुँदै होइन त्यो गाउटी आर्थराइटिसमा युरिक एसिड यसमा चाहिँ क्रिपिटस भनेको त तिम्रो फ्रिक्सन क्रिएट हुने त हो नि बोनहरुको बीचमा हैन यसमा चाहिँ हार्ड खालको कस्तो खालको साउन्डहरु सुनिन्छ हैन त्यो बोन र कार्टिलेजको बीचमा चाहिँ साउन्ड फ्रिक्सन भएर त्यो साउन्ड सुनिनेलाई क्रिपिटस साउन्ड भनिन्छ हैन त्यो क्रिपिटस साउन्ड चाहिँ कसरी हुन्छ त भन्दा जब एज हुँदै गएपछि त्यो कार्टिलेज छ नि कार्टिलेज चाहिँ विक हुँदै जान्छ त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा फ्रिक्सन क्रिएट हुन्छ के एकअर्कामा
त्यसले गर्दा क्रिपिटेड साउन्ड चाहिँ सुनिन्छ। हजुर बुझ्नुभयो? यस म्याम। त्यो एन्सर चाहिँ तपाईँहरूको गाउटी लेखेछ, तर त्यो ओस्टो आर्थराइटिस हो ओके म्याम। है। ओस्टो आर्थराइटिसमै हो, किन भन्दा त्यो जति एजिङ हुँदै गयो त्यति बोन फ्रजाइल हुँदै जान्छ, विक हुँदै जान्छ, कार्टिलेज पनि विक हुन्छ, त्यसले गर्दा बोन चाहिँ तिम्रो के एकअर्कासँग टाँसेर त्यो साउन्ड सुनिने हो के, धस्रेको जस्तै साउन्ड सुनिन्छ है। अनि त्यस पछाडि त्यसपछि चाहिँ के हुन्छ भन्दा प्याथोलोजिकल फ्र्याक्चर हुन सक्छ। अर्को वाट डज के भनेको छ, वाट रोल के छ, वाट रोल डज द नर्स प्ले in the care of patient with arthritis? के होला त? What role does the nurse play in the care of patient? Providing emotional support हो। सपोर्ट मात्रै छ, प्रोभाइडिङ इमोसनल सपोर्ट, एजुकेसन, एसिस्टिङ इन सिम्टम्स म्यानेजमेन्ट होइन। किनभने आर्थराइटिसको पेसेन्टलाई चाहिँ के हुन्छ, सपोर्ट पनि चाहियो, अनि सिम्टम्स अनुसार पेन हुन्छ होइन, पेन हुन्छ, एक्सर्साइजहरू गराउने, सिम्टम्स अनुसार पेन म्यानेजमेन्टहरू गराउने होइन, त्यो कुरा इन्फ्लामेसनलाई कम गराउने कुरा त हो नि है। ल अब अर्को छ, विच लेबोरेटरी टेस्ट इज कमनली used to measure the uric acid level in the blood? Serum uric acid test. Serum uric acid test. नर्मल युरिक एसिड लेभल कति हुन्छ? नर्मल युरिक एसिड त्यो पनि सोध्ला के। नर्मल युरिक एसिड लेभल कति हुन्छ? नर्मल युरिक एसिड लेभल चाहिँ एडल्टमा चाहिँ मेनमा चाहिँ मेनमा है, मेलमा चाहिँ 3.427 मिलिग्राम पर डेसिलिटर हुन्छ, एमजी पर डिएल हुन्छ है। अनि वुमनमा चाहिँ 2.426 एमजी पर डिएल हुन्छ नर्मल। बुझ्नुभयो? 3.427 चाहिँ एमजी पर डिएल मेलमा हुन्छ होइन। अनि त्यस पछाडि वुमनमा, एडल्टमा है, फेरि वुमनमा चाहिँ 2.426 एमजी पर डिएल हुन्छ। अनि अर्को भनेको तपाईँको अनि म्याम मेलमा कति हुन्छ अरे? मेलमा चाहिँ 3.427 एमजी पर डिएल भयो। अनि वुमनमा चाहिँ 2.426 एमजी पर डिएल। 2.426 एमजी पर डिएल। अब हाई युरिक एसिड भयो भने के हुन्छ? गाउट हुने भयो है, गाउट हुने भयो कि होइन, त्यसको डिसअर्डर। अनि हामी अब सक्यो ल। अब अब अरू कुन क्वेसन प्र्याक्टिस गर्ने भन्नु त? कुन डिसअर्डरको? यो उसको आई इयर र एएनटी को गरौँ न म्याम। आई इयर र सेन्सरी सिस्टम। ए ल, तपाईहरुलाई यो मैले क्वेशन्सहरु दिएर नि धेरै युजफुल चाहिँ भयो होला है। यस म्याम। म्याम हजुर हजुर यो क्वेशनहरु पठाइदिनु है म्याम सबै। ल पाउनै, म यहाँ ल्यापटपमा हेर्दैछु ल छ कि छैन भनेर। आइइएनटी र आइइएनटी को हैन? हजुर म्याम।
एकछिन है यो सक्यो म यसलाई गर्छु है अफ गर्छु है ल which part of the eye is affected by myopia which part of the eye is affected म यो स्लाइड पछि गरौँला यहाँबाट स्लाइड सेयरै हुँदैन अब which part of the eye is affected in myopia कर्निया अनि त्यस पछाडी लेन्स हैन अनि अर्को भनेको तिम्रो रेटिना अनि अप्टिक नर्भ लेन्स सबैजना लेन्स हो सबैजना लेन्स नै हो यसले कुन पार्ट आईको कुन पार्टलाई मलाई त कर्निया जस्तो लाग्छ कर्निया हो है कर्निया हो ल यसको एन्सर के छ कर्निया नै हो ल अनि अर्को छ क्वेशन्स अर्को के छ भन्दा what is the medical term used for the conditions of lazy eye amblyopia astigmatism glaucoma cataract amblyopia astigmatism glaucoma cataract लेजी आई भनेर कुन मेडिकल टर्म के भनिन्छ अप्सन नम्बर ए अप्सन नम्बर ए है which characterize amblyopia है which condition is characterized by increased pressure within the eye leading to optic nerve damage myopia hyperopia अनि ग्लाउकोमा प्रेसबायोपिया कुन कन्डिसन हो ग्लाउकोमा हो है which is the most common symptoms which of the following is the common symptoms of cataract double vision blurred vision red eye night blindness डबल भिजन blurred vision अथवा cataract को के हो blurred vision हो कि double vision हो cataract भनेको धमिलो त जाली परे जस्तो हो भन्ने नेपालीमा हैन त्यसले चाहिँ blurred vision गराउँछ नि त double vision हैन नि बुझ्नुभयो ब्लड भिजन हो है what is the primary cause of age related macular degeneration age related macular infection genetics UV radiation degeneration of central part of retina degeneration of central part of retina age related macular degeneration भनेपछि चाहिँ के हो त भन्दा तिम्रो जति एजिङ हुँदै गयो तिम्रो रेटिना चाहिँ के हुन्छ डिजेनेरेसन हुँदै जान्छ हैन अनि which disorder is related to त्यसै त्यो भएपछि यसको एन्सर के हो त डिजेनेरेसन अफ सेन्ट्रल पार्ट अफ रेटिना which eye disorder is often referred to as pink eye conjunctivitis keratitis retinopathy blepharitis पिङ्क आई भनेर conjunctivitis है अनि त्यस पछाडी व्हाट इज द मेन सिम्पटम्स अफ डायबेटिक रेटिनोप्याथी ड्राई आइज फ्ल्यासेस अफ लाइट ब्लाइन्ड स्पॉट क्लाउडी विजन डायबेटिक रेटिनोप्याथी ड्राई आइज होइन ब्लाइन्डनेस के अरे ब्लाइन्ड स्पॉट्स देखिँदैन रेटिनोप्याथी भनेको त त्यो हो नि त ब्लाइन्ड स्पॉट्स आँखा पुरै बन्द भएको जस्तो केही नदेखिएको जस्तो डायबेटिक रेटिनोप्याथी यो भनेको तिम्रो कम्प्लिकेसन अफ के हो त डायबिटिज मलाइटिस हैन which part of the eye is affected in astigmatism cornea, lens, retina, sclera
एस्टिग्मेटिजम हुँदाखेरि कुन चाहिँ पार्ट अफ द आई चाहिँ एफेक्टेड हुन्छ? कर्निया हुन्छ कि लेन्स हुन्छ कि रेटिना हुन्छ कि स्क्लेरा हुन्छ? लेन्स। सबैजना लेन्स हो? कर्निया हो नि। स्टिग्मेटिजम हुँदाखेरि चाहिँ कर्निया एफेक्टेड हुन्छ नि त है। यो हेर्नु त्यहाँ गएर बुकमा पनि हेर्नु बुकमा। अनि वाट इज द कमन कन्डिसन्स इज वाट condition is characterized by gradual loss of the eye ability to focus on close object with age? Gradual loss of which condition is characterized by gradual loss of eye ability to focus on close objects with age? Myopia, hyperopia, presbyopia र astigmatism. Myopia. Hypermyopia. प्रेसबायोपिया हो के? ग्रेडुअल लस हुन्छ है। भिजन चाहिँ ग्रेडुअल लस हुन्छ, उसले फोकस गर्न सक्दैन। कहाँको भन्दा क्लोज अब्जेक्टहरू फोकस गर्न नसक्ने, त्यसलाई चाहिँ प्रेसबायोपिया भन्छ। Which eye disorder is caused by irregular curvature of cornea and lens? ग्लाउकोमा है, इरेगुलर कर्वेचर अफ कर्निया एन्ड लेन्स चाहिँ कुन चाहिँ आई डिसअर्डरमा हुन्छ? ग्लाउकोमा, एस्टिग्मेटिजम, क्याटरेक्ट, म्याकुलर डिजेनेरेसन। irregular curvature of cornea or lens. Which disorder is caused by irregular curvature of cornea and lens? Glaucoma, astigmatism, cataract र macular degeneration. Macular degeneration. एस्टिग्मेटिजम हो है, जसमा चाहिँ के हुन्छ भन्दा इरेगुलर कर्वेचर हुन्छ है। कर्निया अथवा लेन्सको चाहिँ तिम्रो इरेगुलर कर्वेचर हुनेलाई चाहिँ हाम्रो एस्टिग्मेटिजम भन्छ। पढ है, पढ अझै आई डिसअर्डरहरू चाहिँ पढ। अब हामीले इएनटी पर्सि पनि म अझै क्वेसन लिएर आउँछु है। अब त्यस पछाडि अर्को के भनेको थियो? अब अर्को के भनेको थियो? कुन चाहिँ भनेको थियो? आईको भने, इयरको भनेको थिएँ। इयर, नोज, थ्रोट अनि स्किनको। पढ्नु म ल्यापटपमा हेर्छु। इयरको ल इयर हिजो पनि अलिअलि त हामीले डिस्कस गरे हो जस्तो लाग्छ। ल what is the most common cause of hearing loss? Ear infection, aging, loud noise exposure, genetic factor. Most common cause of hearing loss के हो? ear infection हो कि aging हो कि loud noise exposure हो कि genetic factors? Ear infection. इयर इन्फेक्सन है। इयर फ्रिक्वेन्ट इयर इन्फेक्सन भयो भने चाहिँ हियरिङ लस हुन्छ। र अर्को भनेको एजिङ पनि हो है। जति एजिङ हुँदै गयो त्यति हियरिङ लस हुन्छ, हो कि हैन? एजिङ पनि इन्फेक्सन पनि दुईटै आयो भने
म त बोलेको भएछु आफै काटेको रहेछ म्याम आउनु भयो हो नाइ छैन म्याम अब 12 बजेको क्लास त हाम्रो ल ल म त बोलेको भएछु आफै काटिसकेछ भने के भयो हामीले अब फेरि सुर्दै गरौँ वाट इज द मोस्ट कमन कज अफ हियरिङ लस इयर इन्फेक्सन त्यही त कोही बोल्दैन भन्छु इयर इन्फेक्सन एजिङ लाउड नोइज एक्सपोजर र जेनेटिक फ्याक्टर के हो इयर इन्फेक्सन इयर इन्फेक्सन अघि भर्खर भने नि के हो एजिङ हो कि अब दुइटै क्वेसन एन्सर अप्सन आयो के लेख्ने इयर इन्फेक्सन इयर इयर इन्फेक्सन इन्फेक्सन जस्तै दुइटै अप्सन आयो हामीले के लेख्ने एजिङ लेख्ने नि एजिङ चाहिँ कमन कज हो दुइटा हो इयर इन्फेक्सन र एजिङ हो तर फर्स्ट प्रायोरिटीमा हामीले एजिङलाई राख्ने ल एजिङलाई बुझ्नुभयो प्रायोरिटी राख्दाखेरि चाहिँ हामीले एजिङलाई राख्नु which part of the year is responsible for maintaining balance balance मेन्टेन गर्नको लागि चाहिँ हाम्रो इयरमा ब्यालेन्स मेन्टेन गर्नको लागि चाहिँ कुन चाहिँ पार्ट चाहिँ रेस्पोन्सिबल छ कक्लिया इयर ड्रम भेस्टिबल असिकल्स इयरमा ब्यालेन्स मेन्टेन गर्नको लागि चाहिँ हाम्रो कुन चाहिँ पार्ट चाहिँ रेस्पोन्सिबल छ कक्लिया इयर ड्रम भेस्टिबल्स असिकल्स भेस्टिब्युल्स असिकल्स which part of the ear is responsible for maintaining balance ल भन्नुस् त cochlea eardrum vestibules ossicles vestibules है vestibules हो है answer not what condition is characterized by ringing in the ears टिन्न बज्ने ringing भनेको vertigo tinnitus otitis media meniere's disease tinnitus हैन अनि which of the following ear infections commonly affects children otitis externa otitis media labyrinthinitis अनि त्यस पछाडी मास्टोडाइटिस कुन चाहिँ हो एकदम कमन हुने चिल्ड्रेनमा ओटाइटिस ओटाइटिस मेडिया इज मोस्ट कमन इयर इन्फेक्सन इन चिल्ड्रेन है अनि वाट इज द प्राइमरी फङ्सन अफ स्ट्याचुएन ट्युब स्ट्याचुएन ट्युबको प्राइमरी फङ्सन के हो हियरिङ हो कि ब्यालेन्स मेन्टेन गर्ने हो कि इयरको प्रेसर एटमोस्फेरिक र भित्र इयरको प्रेसरलाई ब्यालेन्स इक्वलाइज गर्ने हो कि प्रोड्युसिङ इयर वाक्स हो फङ्सन अफ प्राइमरी फङ्सन अफ स्ट्याचुएन ट्युब हियरिङ हो कि ब्यालेन्स मेन्टेन गर्ने हो कि इक्वलाइजिङ इयर प्रेसर हो कि होइन इक्वलाइजिङ भनेको मेन्टेनिङ ब्यालेन्स इयर प्रेसर बिट्विन द इयर प्रेसर हो कि होइन प्रोड्युसिङ इयर वाक्स हो एटमोस्फेरिक है विच कन्डिसन इन्भल्भ्स द इन्फ्लामेसन अफ द आउटर इयर क्यानल है आउटर इयर क्यानलको इन्फ्लामेसन भयो भने के भनिन्छ ओटाइटिस मेडिया भनिन्छ कि ओटाइटिस एक्सटर्ना भनिन्छ कि ल्याब्रिनाइटिस भनिन्छ कि अनि कोलियोस्टोमा भनिन्छ ओटाइटिस एक्सटर्ना है अनि वाट इज द नेम अफ हियरिङ लस द्याट अकर्स ड्यू टु द ड्यामेज अफ इनर इयर होइन इनर इयरको ड्यामेज भएर हुनेलाई चाहिँ के हियरिङ लस भनिन्छ कन्डक्टिभ हियरिङ लस सेन्सोन्युरल हियरिङ लस मिक्स्ड हियरिङ लस सेन्ट्रल हियरिङ लस इनर इयरको ड्यामेज भएर हुनेलाई के भन्छ कन्डक्टिभ हियरिङ लस भनिन्छ कि सेन्सोन्युरल हियरिङ लस भनिन्छ कि मिक्स्ड हियरिङ लस भनिन्छ कि सेन्ट्रल हियरिङ लस भनिन्छ सेन्ट्रल कन्डक्टिङ हियरिङ लस होइन सेन्सोन्युरल हियरिङ लस किन भन्दा इनर इयर भने चाहिँ भित्रको भयो होइन जो चाहिँ विच इज डाइरेक्टली कनेक्टेड टु नर्भ त्यसले चाहिँ साउन्डहरू पनि के गर्छ त भन्दाखेरि के गर्ने भयो साउन्डहरू हिजो भर्खर पनि भनेको थिएँ मैले इनर इयरको काम भनेको रिस्पोन्सिबल यसले चाहिँ नर्भ इम्पल्सेसहरू जेनेरेट गर्ने माथि के गर्ने यसले चाहिँ के गर्ने काम गर्छ त भन्दा यसको मेन काम भनेकै तिम्रो हियरिङ लस हियरिङ तिम्रो इनर इयरले चाहिँ के गर्ने भयो त साउन्ड चाहिँ तिम्रो भित्र पुर्याउने भयो
हैन इनर त्यसबाट नर्भ इम्पल्सेसहरुबाट चाहिँ माथिसम्म जान्छ हैन त्यसले गर्दाखेरि चाहिँ सेन्सो न्यूरल हियरिङ लस चाहिँ हुन्छ है त अनि which disorder is associated with vertigo hearing loss and tinnitus म्याम क्वेशन फेरि भन्नु न म्याम जानुभयो क्या भन्नु त काट्यो गर्दैछ which disorder is associated with vertigo hearing loss and tinnitus otitis media Menrue disease labyrinthitis acoustic neuroma मिनियर्स डिजिज Menrue disease right what is the most common cause of conductive hearing loss damage to the inner ear blockage in the inner ear nerve damage tumor in the auditory nerve blockage in the damage in the inner ear blockage conductive hearing loss को main कारण के हो damage in the inner ear हो कि blockage in the ear canal हो कि nerve damage हो कि tumor of auditory nerve हो nerve damage blockage of ear canal हो है conductive hearing loss को बुझ्यौ नर्भ ड्यामेज भन्दाखेरि चाहिँ तिम्रो सेन्सोरो न्यूरल हियरिङ लसले लस हुन्छ है अनि त्यस पछाडी what is the purpose of cochlear implant to treat infection to restore balance to enhance hearing in severe hearing loss cases हैन अनि त्यस पछाडी to remove earwax blockage के हो what is the purpose of cochlear implant को purpose के हो to treat infection हो कि to restore balance हो कि to enhance hearing in cases of severe hearing loss हो कि to remove earwax हो अप्सन नम्बर सी अप्सन नम्बर सी भनेपछि के हो त to enhance hearing in severe hearing loss case है cochlear implant गर्नु भनेकै हियरिङलाई चाहिँ प्रमोट गर्नको लागि इन्हान्स गर्नको लागि हो है ल अब आजलाई हामीले यति नै गर्छौं केही कन्फ्युजन छ अब भोलि मेरो क्लास हुन्छ कि हुँदैन थाहा नै भएन म्याम भोलि हजुर केको अकुपाइड बेड अनअकुपाइड बेडको ए खोइ मैले हेरेकै छैन नानी म हेरेर भन्नला भोलि ल सम्झाएर भन मैले हेरेकै छैन त्यो अकुपाइड र अनअकुपाइड बेडको हेरेकै छैन म्याम क्वेसनहरु सबै पठाइदिनु ल हस् अरु के ल ल म पठाइदिन्छु भोलि के गरौँ क्लास गर्ने अब 2 दिन छ है प्र्याक्टिस गरौँ न त ल ठिकै छ भोलि कतिखेर मिल्छ म भनौँला है पछि सरलाई त्यहाँ ल बाई बाई सबैलाई क्वेसन्सहरु पनि म पठाइदिउँला हामीले प्र्याक्टिस गरे क्वेसन्सहरु सबै है त